कन्सेप्ट अफ फिजिक्स को पार्ट 2 में तपाईहरुलाई स्वागत छ। पार्ट 1 में हामीले फिजिक्स को फिल्ड र त्यसको क्यारियर को बारेमा हेरेको थियौं भने पार्ट 2 में हामीले फिजिक्स को ब्रान्चेसहरु र रिलेसन अफ फिजिक्स विथ अदर साइन्सेस यानी कि अरु साइन्ससँग फिजिक्स को रिलेसन कस्तो छ त्यसको बारेमा हामीलाई हेर्नु छ। त फिजिक्स को ब्रान्चेसहरुमा त फिजिक्स को मेन दुईटा ब्रान्च, एउटा माक्रोस्कोपिक फिजिक्स, अर्को के भयो माइक्रोस्कोपिक। फिजिक्स को मेन दुईटा ब्रान्च, एउटा माक्रोस्कोपिक जसलाई क्लासिकल फिजिक्स भन्छ, क्लासिकल फिजिक्स, अर्को माइक्रो फिजिक्स, क्वान्टम फिजिक्स, दैट इज क्वान्टम फिजिक्स। त फिजिक्स को मेन दुईटा ब्रान्च, एउटा माक्रोस्कोपिक फिजिक्स, अर्को माइक्रोस्कोपिक फिजिक्स। त माक्रोस्कोपिक भन्नुको अर्थ क्लासिकल फिजिक्स भयो, ओल्ड कन्सेप्ट हो। यो माइक्रोस्कोपिक के हो, ओल्ड कन्सेप्ट, यानी कि 15 सेन्चुरी भन्दा पहिला नै यसको भएछ। 1500 सेन्चुरी भन्दा पहिला नै माइक्रोस्कोपिक को डेभलपमेन्ट भएछ, अहिले पनि भएछ। तर माइक्रोस्कोपिक भन्नुको अर्थ 15 सेन्चुरी भन्दा के भयो, 1500 सेन्चुरी भन्दा पछि माइक्रोस्कोपिक को डेभलपमेन्ट भएछ। त माइक्रोस्कोपिक र माइक्रोस्कोपिक, त माइक्रोस्कोपिक मीन्स क्लासिकल कन्सेप्ट भयो, ओल्ड कन्सेप्ट हो। माइक्रोस्कोपिक क्वान्टम कन्सेप्ट यानी कि न्यू कन्सेप्ट हो, यो कुन हो, न्यू कन्सेप्ट हो। त माइक्रोस्कोपिक को मेन चारवटा ब्रान्च, मेकानिक्स, हिट एन्ड थर्मोडाइनामिक्स, इलेक्ट्रिसिटी एंड मैग्नेटिज्म, ऑप्टिक्स एंड साउंड। माइक्रोस्कोपिक फिजिक्स को मेन चारवटा ब्रान्च, मेकानिक्स, हिट एंड थर्मोडाइनामिक्स, इलेक्ट्रिसिटी एंड मैग्नेटिज्म, ऑप्टिक्स एंड साउंड। तो मेकानिक्स में हामीले के पढ्नु पर्छ त मेकानिक्स में फर्स्ट में यूनिट एंड मेजरमेंट, मेकानिक्स में फर्स्ट में यूनिट एंड मेजरमेंट हामीले पढ्नु पर्ने छ। त्यस्तै के हो त्यसपछि भेक्टर्स एंड स्केलर्स, त्यसपछि काइनेमेटिक्स, काइनेमेटिक्स पछि लज अफ मोशन, न्यूटन्स लज अफ मोशन, न्यूटन को चाल सम्बन्धी नियमहरूको बारेमा पढ्नु पर्ने छ। त्यसपछि वर्क इनर्जी एंड पावर, वर्क इनर्जी एंड पावर, सर्कुलर मोशन, सर्कुलर मोशन, फ्रिक्शनल फोर्स, फ्रिक्शनल फोर्स को बारे में, सिंपल हार्मोनिक मोशन, सिंपल हार्मोनिक मोशन, इक्विलिब्रियम, हाइड्रोस्टैटिक्स, स्टैटिक बॉडीज, स्टैटिक बॉडी पछि रिजिड बॉडीज, इलास्टिसिटी, विस्कोसिटी, सरफेस टेंशन, यो सब मेकानिक्स को ब्रान्चहरु भयो। मेकानिक्स को ब्रान्च भित्र के पर्छ, यूनिट एंड डाइमेंशन भयो, मेजरमेंट भयो, यूनिट एंड मेजरमेंट, स्केलर्स एंड भेक्टर्स, काइनेमेटिक्स, लॉज ऑफ मोशन, न्यूटन्स लॉज ऑफ मोशन, वर्क इनर्जी एंड पावर, सर्कुलर मोशन, फ्रिक्शनल फोर्स, सिंपल हार्मोनिक मोशन, इक्विलिब्रियम, हाइड्रोस्टैटिक्स, स्टैटिक बॉडीज, रिजिड बॉडीज, इलास्टिसिटी, विस्कोसिटी, सरफेस टेंशन, यो सब मेकानिक्स को ब्रान्चेसहरु, मेकानिक्स को पार्टहरु हो। त्यस्तै हामीलाई अब हिट एन्ड थर्मोडाइनामिक्स में थर्मोमेट्री, थर्मोमीटर को बारे में पढ्नु छ, कैलोरीमेट्री, चेंज अफ स्टेट, एक्सपेंशन इन solid, liquid and gas.
expansion in solid, liquid and gas, conduction, convection and radiation। त्यस्तै हामीलाई यसको थर्मोमेट्री भयो, क्यालोरीमेट्री भयो, चेन्ज अफ स्टेट, एक्सपेन्सन इन सोलिड, लिक्विड एन्ड ग्यास, कन्डक्सन, कन्भेन्सन, रेडिएसन। त्यस्तै हाइग्रोमेट्री को बारेमा पढ्नु छ, हाइग्रोमेट्री। त्यसपछि लज अफ थर्मोडाइनामिक्स को बारेमा, लज अफ थर्मोडाइनामिक्स को बारेमा हेर्नु छ यसमा। त्यस्तै हिट इन्जिन को बारेमा, हिट इन्जिन, रेफ्रिजरेटरहरूको बारेमा यसैमा हेर्नु छ। त्यो के भित्र पर्छ, हिट एन्ड थर्मोडाइनामिक्स। हिट एन्ड थर्मोडाइनामिक्स भित्र के पर्छ, थर्मोमेट्री, क्यालोरीमेट्री, चेन्ज अफ स्टेट, एक्सपेन्सन इन सोलिड, लिक्विड एन्ड ग्यास, कंडक्सन, कन्भेन्सन, रेडिएसन, हाइग्रोमेट्री पर्छ। त्यस्तै भेपर प्रेसर यसमै पर्छ, भेपर प्रेसर, भेपर प्रेसर, लज अफ थर्मोडाइनामिक्स को लजहरू। त्यस्तै हिट इन्जिन, रेफ्रिजरेटरहरूको, कुलर मसिनको बारेमा सब हामीलाई हिट एन्ड थर्मोडाइनामिक्स भित्र पढ्नु पर्नेछ। त्यस्तै इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा हेर्नु, इलेक्ट्रिसिटी को कुरा गर्ने हो भने इलेक्ट्रिसिटी भन्नुको कति टाइपको, दुई टाइपको, एउटा करेन्ट इलेक्ट्रिसिटी, अर्को स्टैटिक इलेक्ट्रिसिटी। करेन्ट इलेक्ट्रिसिटी यानी कि चार्ज एट मोशन में, चार्ज को स्टडी केमा, मोशन में चार्ज को स्टडी करेन्ट इलेक्ट्रिसिटी भयो। यो भन्नुको अर्थ के भयो, चार्जेस एट रेस्ट, रेस्ट में चार्ज को स्टडी स्टैटिक इलेक्ट्रिसिटी भित्र पर्छ। यानी कि चार्ज को स्टडी रेस्ट में स्टैटिक इलेक्ट्रिसिटी भित्र पर्यो भने चार्ज को स्टडी मोशन में करेन्ट इलेक्ट्रिसिटी भित्र पर्यो। तो अब यही करेन्ट इलेक्ट्रिसिटी में हामीलाई के पढ्नु छ, एसी डीसी करेन्ट को बारेमा पढ्नु छ, ओम्स लॉ को बारेमा पढ्नु छ। एसी डीसी करेन्टहरु भयो, ओम्स लॉ भयो, किर्चफ्स लॉ भयो, किर्चफ्स लॉ, यो सबको बारेमा हामी केमा पढ्नु छ, करेन्ट इलेक्ट्रिसिटी मा पढ्नु छ। ट्रान्सफर्मरहरुको बारेमा पढ्नु छ, सेभरल भयो। त्यस्तै स्टैटिक इलेक्ट्रिसिटी मा हामीलाई के को बारेमा, इलेक्ट्रोनिक्स मा हामीलाई क्यापेसिटरहरुको बारेमा पढ्नु छ। त्यसको फिल्ड को बारेमा, इलेक्ट्रोस्टैटिक फिल्ड को बारेमा पढ्नु छ, क्यापेसिटर को बारेमा पढ्नु छ। सब हामीलाई स्टैटिक इलेक्ट्रिसिटी मा पढ्नु पर्ने छ। त्यस्तै म्याग्नेटिजम मा के हो, पूरा म्याग्नेट को कन्सेप्टहरु, पूरा म्याग्नेट को कन्सेप्टहरु, फराडे लहरु भयो, सब हामीलाई म्याग्नेटिजम मा पढ्नु पर्ने छ। त्यस्तै अर्को पार्ट के हो, ऑप्टिक्स एन्ड साउन्ड हो, ऑप्टिक्स एन्ड साउन्ड। अर्को पार्टमा ऑप्टिक्स र साउन्ड को बारेमा हामीलाई पढ्नु पर्ने छ। ऑप्टिक्स, ऑप्टिक्स भन्नुको लाइट को स्टडी भयो, त्यसको दुईटा पार्ट भयो, एउटा रे ऑप्टिक्स भयो, अर्को वेव ऑप्टिक्स। रे ऑप्टिक्स र वेव ऑप्टिक्स। त रे ऑप्टिक्स मा हामीले रिफ्लेक्सन, रिफ्रेक्सन, थ्रो मिरर बाट, के बाट, मिरर बाट, लेन्स बाट, प्रिज्म बाट, रिफ्लेक्शन थ्रो मिरर, रिफ्लेक्शन थ्रो लेन्स, रिफ्रेक्शन थ्रो प्रिज्म, रिफ्रेक्शन थ्रो मिरर। यसैको बारेमा हामीलाई अब रिफ्रेक्शन र रिफ्रेक्शन को कन्सेप्टहरु यसैमा पढ्नु छ। त्यस्तै अप्टिकल इन्स्ट्रुमेन्टहरुको बारेमा पढ्नु छ। अप्टिकल इन्स्ट्रुमेन्ट, टेलिस्कोप भयो, माइक्रोस्कोप भयो, इलेक्ट्रोन माइक्रोस्कोप भयो, सब हामीले रे अप्टिक्स मा पढ्नु पर्ने छ। त्यसपछि आई को डिफेक्ट भयो, यानी कि डिफेक्ट्स अफ आई, डिफेक्ट्स अफ आई, आँखाको कमजोरीहरुको बारेमा हामीले यही रे अप्टिक्स मा पढ्नु पर्ने छ। त्यस्तै वेभ अप्टिक्स मा हामीले इन्टरफरेन्स फेनोमेना, लाइटले इन्टरफरेन्स फेनोमेना शो गर्छ, डिफ्रेक्सन फेनोमेना शो गर्छ, पोलराइजेसन फेनोमेना शो गर्छ। त्यस्तै अब यसमा हामीलाई वेभहरुको बारेमा, जस्तै ट्रान्सभर्स वेभ भयो, लंगिट्युडिनल वेभ भयो,
मेकानिकल वेभ भयो, इलेक्ट्रोमैग्नेटिक वेभ भयो, सबको बारेमा हामीलाई वेभ अप्टिक्समा पढ्नु पर्ने छ। इन्टरफेरेन्स, डिफ्रेक्सन, पोलराइजेसन, ट्रान्सभर्स वेभ भयो, लॉन्गिट्युडिनल वेभ भयो, मेकानिकल वेभ भयो, इलेक्ट्रोमैग्नेटिक वेभ भयो, सब भन्नुको हामीले के भित्र अप्टिक्स भित्र पढ्नु पर्ने छ। जुन त यो के भन्छ लॉन्गिट्युडिनल वेभ त साउन्ड वेभ पढिहाल्छ, साउन्ड वेभ पनि अप्टिक्स र साउन्ड एउटै ब्रान्चमा हो। त अप्टिक्स यो भयो साउन्डमा हामीलाई इंटरफेरेंस ऑफ साउंड, डिफ्रेक्शन ऑफ साउंड, इंटरफेरेंस डिफ्रेक्शन, त्यस्तै फ्रिक्वेन्सी को बारेमा, फ्रिक्वेन्सी अफ साउंड को, पिच को बारेमा, इंटेंसिटी अफ साउंड, वेव्स इन पाइप, स्ट्रिंग, त्यस्तै मेकानिकल वेव, मेकानिकल वेव यो सबको बारेमा हामीलाई साउन्डमा पढ्नु पर्ने छ। यो माइक्रोस्कोपिक को ब्रान्च भयो। माइक्रोस्कोपिकमा के पर्छ? मेकानिक्स, हिट, थर्मोडाइनामिक्स, इलेक्ट्रिसिटी एन्ड मैग्नेटिज्म, अप्टिक्स एन्ड साउन्ड, सब के को ब्रान्च भयो? माइक्रो फिजिक्स को ब्रान्च भयो, यानी कि क्लासिकल फिजिक्स को ब्रान्च भयो। अर्को हामीले क्वान्टम फिजिक्स को ब्रान्च को बारेमा हेर्नु छ। क्वान्टम फिजिक्स के हो त? न्यू कन्सेप्ट भयो। क्वान्टम फिजिक्स न्यू कन्सेप्ट भयो, फिजिक्स को न्यू कन्सेप्ट आएछ। यसमा हामीलाई नाङ्गो आँखाले हेर्न नसक्ने इलेक्ट्रोन माइक्रोस्कोप को जरुरत पर्ने जस्ता पार्टिकलहरूको हामी स्टडी गर्नेछौँ। जस्तै यसमा के पर्यो? एटोमिक स्ट्रक्चर, एटम को स्ट्रक्चर, एटम भित्र के छ, एटम को बाहिर के घुमिरहेछ, एटम भित्र प्रोटोन र न्यूट्रोन हुन्छ, एटम को के हुन्छ, बाहिरी सेलमा न्यूक्लियस वरिपरि कुनै निश्चित सेलमा के घुमिरहेको हुन्छ, इलेक्ट्रोन घुमिरहेको हुन्छ, सबको स्टडी हामीले यही यसैमा माइक्रो फिजिक्समा पढ्नेछौँ। यसमा के पर्यो? प्रोटोन को बारेमा, न्यूट्रोन को बारेमा, इलेक्ट्रोन को बारेमा सबको कन्सेप्ट, पूरा एटम को कन्सेप्ट, टोटल एटम को कन्सेप्ट भयो। यो सबको कन्सेप्ट हामी केमा पढ्नेछ? माइक्रो फिजिक्समा, यानी कि माइक्रो फिजिक्समा एटोमिक स्ट्रक्चर को कन्सेप्टहरू हामी पढ्नेछौँ। त्यस्तै यसमा हामीलाई रेडियो एक्टिभिटी फेनोमेना को बारेमा पढ्नु छ। त्यस्तै हामीलाई फोटोन्स को बारेमा पढ्नु छ। स्मल डिस्क्रिट पैकेट अफ एनर्जी भयो, लाइट को सबभन्दा सानो कण भयो, त्यो फोटोन्स को बारेमा हामीलाई पढ्नु छ। त्यस्तै इनर्जी लेभल्स को बारेमा, हाइड्रोजन एटममा इनर्जी लेभल्स को बारेमा पढ्नु छ, इनर्जी लेभल्स को बारेमा। त्यस्तै लेजर लाइट को बारेमा हामीले यसमा पढ्नु छ। एक्सरे को बारेमा, लेजर लाइट, एक्सरे, लेजर लाइट र एक्सरे को बारेमा हामीले यसमा पढ्नु छ। त्यस्तै सेमी कन्डक्टिङ डिभाइस, सेमी कन्डक्टिङ डिभाइस मोबाइल को पार्ट पुर्जाहरू बनाइने गरिन्छ, त्यो सेमी कन्डक्टिङ डिभाइस को बारेमा हामीलाई यसमा हेर्नु छ। त्यस्तै इनर्जीहरूको बारेमा हेर्नु छ। डिफ्रेन्ट फर्म अफ इनर्जी भयो, इनर्जी को डिफ्रेन्ट फर्म्सहरू भयो, डिफ्रेन्ट टाइप्स अफ इनर्जी को स्रोत कहाँबाट हो, कहाँबाट उत्पादन हुन्छ, त्यो सबको बारेमा हामीलाई माइक्रोस्कोपिक फिजिक्समा पढ्नु पर्नेछ। यो सब के को पार्ट भयो? माइक्रोस्कोपिक फिजिक्स को पार्टहरू भयो। त्यही थियो फिजिक्स। फिजिक्स को मेन दुईटा ब्रान्च, माइक्रोस्कोपिक, अर्को माइक्रोस्कोपिक, सबको बारेमा हामी हेरि नै हाल्यो। अर्को हामीले यसमा पढ्नु छ रिलेसन अफ फिजिक्स विथ अदर साइन्सेस। फिजिक्स को रिलेसन अरू साइन्सेससँग कसरी छ, त्यो जति पनि सिलेबस छ, टोटल सिलेबस भन्नुको +2 मा, 11 र 12 मा करिब करिब सब सिलेबस पढाइ भइ नै हाल्छ। यसको फर्दर हायर स्टडीमा त फेरि यसको डिटेल हुन्छ, डिटेल हुँदै गर्छ। तब रिलेसन अफ फिजिक्स विथ अदर साइन्सेस, सबभन्दा मेन इम्पोर्टेन्ट रिलेसन अफ फिजिक्स विथ मैथमेटिक्स। मैथमेटिक्स सँग कसरी रिलेसन छ? रिलेसन अफ फिजिक्स विथ मैथमेटिक्स, मैथमेटिक्स सँग के रिलेसन छ? बिना मैथमेटिक्स को फिजिक्स हुन सक्दैन, इट इज इम्पोसिबल। बिना मैथमेटिक्स को फिजिक्स हुन सक्दैन। टोटल जति पनि डेरिवेसन छ, स्टैटिस्टिकल डाटाहरू छ, सब बन्नुको अर्थ के हो? मैथमेटिक्स कै देन हो। टोटल डेरिवेसन हामी क्याल्कुलेसन गरिरहेको हुन्छ, सब डेरिवेसन
सर्टेन केही ल को अप्लाई गर्नु पर्यो, ललाई प्रुभ गर्नु पर्यो। त्यो ल प्रुभ गर्नको लागि हामी म्याथमेटिक्सकै युज गर्छौँ। त टोटल फिजिक्स केमा डिपेन्डेन्ट छ? म्याथमेटिक्समै छ। अर्को रिलेसन अफ फिजिक्स विथ केमिस्ट्री। केमिस्ट्री को मेन इम्पोर्टेन्ट पार्ट फिजिकल केमिस्ट्री पूरा फिजिक्स में डिपेंडेंट छ। फिजिकल केमिस्ट्री भनेको के हो? फिजिक्स में डिपेंडेंट छ। जस्तै अब फिजिकल केमिस्ट्री में सरफेस टेंशन हामी पढ्ने गर्छौं। सरफेस टेंशन, विस्कोसिटी, एटॉमिक स्ट्रक्चर, इटीसी हो, सब के को पार्ट हो? फिजिक्स को पार्ट हो। फिजिक्स को पार्ट हो, हामीले केमिस्ट्री में पनि पढ्नु पर्छ। अर्को जुन हामी इन्स्ट्रुमेन्ट को यूज गरिरहेको हुन्छौं ल्याब में एक्सपेरिमेन्ट गर्नको लागि जति पनि हामी इन्स्ट्रुमेन्ट को यूज गर्ने गर्छौं, लाइक माइक्रोस्कोप, ससाना वस्तुहरूलाई ठूलो पारी हेर्नको लागि माइक्रोस्कोप यूज गरिरहेको हुन्छौं। सब इन्स्ट्रुमेन्ट के हो? के को ब्रान्च हो? फिजिक्सकै ब्रान्च हो। अरु पनि सेभरल इन्स्ट्रुमेन्टहरु छ जुनबाट हामी केमिकल रिएक्सनहरु गराउने गर्छौं। सब भन्नुको के हो? फिजिक्सकै हो। The relation of physics with chemistry. अर्को relation of physics with biology. और फिजिक्स को बायोलॉजी सँग के रिलेसन छ? रिलेसन अफ फिजिक्स विथ बायोलॉजी। फिजिक्स र बायोलॉजी को रिलेसन के छ? त सेभरल लाइफ प्रोसेसेस लाइक escent of sap, botany में escent of sap, diffusion, several life process like escent of sap, diffusion, transpiration, etc are the physical phenomena. ये सब कुन फेनोमेना हो? फिजिकल फेनोमेना हो। प्राकृतिक में घटिरहेको छ घटनाहरु फिजिकल फेनोमेना हो। यो सब के को ब्रान्च भयो? फिजिक्स के ब्रांच भयो। सेभरल लाइफ प्रोसेस लाइक एस्केन्ट अफ सैप, डिफ्यूजन, ट्रांसपाइरेशन इटीसी आर द फिजिकल फेनोमेना। यो एउटा के भयो? फिजिकल फेनोमेना भयो। सेभरल इन्स्ट्रुमेन्टहरु जुन हामी युज गरिरहेका हुन्छौं, सेभरल इन्स्ट्रुमेन्ट्स लाइक माइक्रोस्कोप, क्रोमाटोग्राफी, एक्सरे डिफ्रेक्शन, इटीसी आर दी फिजिकल इंस्ट्रूमेंट हो। यो कुन इंस्ट्रूमेंट भयो? फिजिकल इंस्ट्रूमेंट। त्यस्तै फोटोसिंथेसिस प्रोसेस परफॉर्म्ड बाय प्लांट्स बाय यूजिंग लाइट यूज गरेर जुन फोटोसिन्थेसिस प्रोसेस जुन परफर्म गरिरहेको हुन्छ त्यो लाइट कुन भयो? फिजिक्सकै ब्रान्च भयो। लाइट पनि के को हो? फिजिक्सकै हो। त फोटोसिन्थेसिस प्रोसेस पनि परफर्म गरिरहेको हुन्छ प्लान्टले, त्यो लाइटबाटै गरिरहेको हुन्छ जुन लाइट के को ब्रान्च हो? फिजिक्सको ब्रान्च हो। अर्को एभोल्युसन को बारेमा, एभोल्युसन को कन्सेप्टहरु भयो। क्लासिफिकेसन अफ एनिमल भयो अथवा प्लान्ट भयो, जेको पनि क्लासिफिकेसन भयो। त्यस्तै अब के भयो? मैरिन एनिमल को स्टडी भयो। मैरिन एनिमल्स को स्टडी भयो। यो के भित्र पर्छ? सब फिजिक्सकै हो। तो रिलेसन अफ फिजिक्स विथ बायोलॉजी भयो, एभोल्युसन भयो, क्लासिफिकेसन भयो, मैरिन एनिमल को स्टडी भयो। यो सब के भित्र पर्छ? फिजिक्स भित्रै पर्छ। तो यो भनेको रिलेसन अफ फिजिक्स विथ अदर साइन्सेस भयो। त्यस्तै फिजिक्स भनेको त टेक्नोलोजी र कम्युनिकेसन को दुनियाँमा, टेक्नोलोजी र कम्युनिकेसन को दुनियाँमा त हल्का मचाएकै छ। जति पनि हामी रेडियो, टेलिभिजन, टिभीहरु सब युज गरिरहेका छौं, टेक्निकल इन्स्ट्रुमेन्टहरु, त्यो सब के को देन हो? फिजिक्स को देन हो। तो टेक्नोलोजी र कम्युनिकेसनमा पनि फिजिक्स को एकदम महत्वपूर्ण हात छ। फिजिक्सकै कारणले टेक्नोलोजी र कम्युनिकेसनहरु अहिले हामी चलाउन सकिरहेका छौं। अहिले हामी मतलब वायरलेस अथवा वायर द्वारा जे द्वारा पनि मतलब हामी के गर्न सक्छौं? कम्युनिकेसन र टेक्नोलोजीहरुको निर्माण गर्न सकिरहेको, कम्युनिकेट गर्न, सूचना आदान प्रदान गर्न सकिरहेका छौं।
टेक्नोलोजीको डेभलपमेन्ट गर्न सकिरहेका छौँ। त्यो भनेको सबकेको ब्रान्च हो फिजिक्स हो। द एभ्रिथिङ्स इन द युनिभर्स इज फिजिक्स। अब अर्को भिडियोमा हामी बनाउनेछौँ डेभलपमेन्ट अफ फिजिक्स। फिजिक्सको डेभलपमेन्ट कसरी भयो, कुन साइन्टिस्टले कसरी आएर फिजिक्सको डेभलपमेन्ट गर्नुभएछ, कुन थ्योरी दिनुभएछ, सबको बारेमा हामीले नेक्स्ट भिडियोमा हेर्नेछौँ।